प्लेन सरररर उड्छ जुन दृश्य तपाईले देख्नुहुनेछ। अब भाइको लागि तपाईहरुले यो भिडियोलाई लाइक शेयर गर्नु होला। यति सानो चीज बनाउनु भएको छ भनेर तपाईहरुले हेला नगर्नु होला। आज अभय भाइले यो सानो चीज बनाउनु भएको छ, सानो प्लेन बनाउनु भएको छ, भोलि ठूलो प्लेन बनाउनुहुन्छ। हरेक कामको सुरुवात सानैबाट हुन्छ। भाइहरु अलि यता आइदियो है, यता आइदियो बाबु। ल यार वाउ वाउ फाइनल्ली प्लेन उड्न सफल भइसकेको छ। वाह कस्तो मजाले घुमेको, कस्तो मजाले उड्यो यार। आहा ल जहाज कसरी चढ्यो चलाउनु भएको छ हेरौँ है त। ल यसैले चलाउनु भएको छ है तपाईले भाइ? त्यो अब यहीँ आउँछ।